फन फनी घुमेको कम्मरमा है औठी वैन मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा है, पहिलो नम्बरमा है, है माकुरी पहिलो नम्बरमा। दुई दिन माया लैदिऊ न के छ र, दुई दिन माया लैदिऊ न के छ र, किन किन तिम्रो माया शङ्का लाग्न थाल्यो, पूर्णिमाको चन्द्रमा लाही। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म छु शक्ति कुमार गुदार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ फोकस नेपाल। हामी पूर्वी नेपालको यात्रामा छौँ। यतिखेर पूर्वी नेपालको पाँच थर जिल्लाको सदरमुकाम फिदिम बजारमा आइपुगेका छौँ। बजारभन्दा अलिकति केही पर यो गाउँठाउँको रमाइलो बिचमा हामीले एकजना प्रतिभाशाली व्यक्ति भेटेका छौँ, जो निकै मिठो गीत गाउनुहुन्छ। यहाँलाई सुनिसकेपछि पक्कै पनि थाहा हुनेछ, कोही प्रोफेसनल गायकभन्दा कम हुनुहुन्न। यस्ता व्यक्ति हामीले भेटाएका छौँ, सुजन शङ्कर। यति बेला भने म सुजन शङ्करलाई स्वागत गर्छु। सुजनजीलाई यता फ्रेममा आउनको लागि अनुरोध गर्छु, म थोरै पछाडि सर्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। के छ खबर, आराम हुनुहुन्छ? एकदम आरामै, मान्छे पनि चिरिच्याट्ट होइन, दारी सारी चट्ट मिलाएर ह्यान्डसम, त्यस्तै गीत पनि निकै मिठो गाउनुहुन्छ, हामीले अफ स्क्रिन सुनिसकेका छौँ। के छ यता फिदिममा, के गर्नुहुन्छ? घरै यतै हो कि? हाम्रो पुर्खौली घरै यतै हो, अहिले म सङ्गीत क्षेत्रमै छु भनौँ न। सङ्गीत क्षेत्रमै हुनुहुन्छ। यति बेला हामी सुरुवाती चरणमै दर्शकलाई अलिकति बाँधिराख्नको लागि, यो भिडियोभित्रै बाँधिराख्नको लागि तपाईँको स्वरमा एउटा मिठो गीत सुन्छौँ। यति बेला एउटा मिठो गीत सुनाइदिउँ न। हस्, थ्याङ्क यू भेरी मच। म छक्का पन्जा 3 मुभीको पहिलो नम्बरमा भन्ने गीत दर्शक महानुभावहरूलाई सुनाउन गइरहेको छु। फन फनी घुमेको कम्मरमा है औठी वैन मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा है, पहिलो नम्बरमा है, है माकुरी पहिलो नम्बरमा। औठी वैन मारे मैले पहिलो नम्बरमा, औठी वैन मारे मैले पहिलो नम्बरमा। दोस्रो नम्बरमा है, दोस्रो नम्बरमा है, है मा कुरी दोस्रो नम्बरमा। बैना मर्ने धेरै आए पहिलो नम्बरमा, बैना मर्ने धेरै आए पहिलो नम्बरमा। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। म थोरै दर्शकलाई जोड्न पनि चाहन्छु। यो गीत चलचित्र छक्का पन्जा 3 जुन सर्वाधिक सफल चलचित्र थियो, नेपाली फिल्म इन्डस्ट्रीकै सर्वाधिक सफल चलचित्र। यो गीतको पहिलो नम्बरमा गीतका गायक डेभिड शङ्करको भाइ हुनुहुन्छ हामीसँग। एक्सक्लुसिभ रूपमा दर्शकलाई जानकारी पनि दिन चाहन्छु, डेभिड शङ्करको आफ्नै भाइ, सहोदर भाइ हुनुहुन्छ। निकै मिठो गाउनुभयो, यहाँलाई कस्तो लाग्यो? सुरुवातमै म लाइक कमेन्ट र हाम्रो च्यानलमा जोडिनु भएको छैन तपाईँहरू भने सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्छु। सुजन शङ्कर हुनुहुन्छ, डेभिड शङ्कर जो पछिल्लो समय निकै चर्चित हुनुहुन्छ, यो गीतबाट पनि सर्वाधिक सफलता हासिल गरिसक्नु भएको छ। यति बेला सुजन शङ्करको स्वरमा फेरि अर्को गीत सुन्छौँ। हामी अरू कुरा भन्दा पनि गीत सङ्गीतलाई नै अगाडि लिएर आउने पक्षमा छौँ होइन। अर्को एउटा गीत सुनौँ है। हुन्छ, म आदरणीय दाई महेश थुलुङको आवाजमा सजिएको पूर्वेली गीत आकाशैमा चिल हो कि बेसारा भन्ने सुनाउन गइरहेको छु, स्वीकार्नुहोस्। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लैदिऊ न के छारा, दुई दिन माया लैदिऊ न के छारा, दुई दिन माया लैदिऊ न के छारा। निकै मिठो गाउनुहुन्छ, निकै मिठो गाउनुभयो यो गीत पनि। यो ठाउँमा हामी पूर्वी नेपाल आइरहँदा एकदमै चिसोको महसुस भइरहेको छ। कहिले कसो म पनि अलिअलि गीत गाउँछु होइन, मलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो घाँटी बसेर यो चिसोले समातेर। तपाईँलाई त्यस्तो हुँदैन? चिसोमा अलिकति प्रब्लम त प्रब्लमै भइहाल्छ, त्यही पनि एउटा प्रयास गरिरहेको छु, प्रयास गरिरहनु भएको छ। अनि तपाईँ यो फिदिममा हुनुहुन्छ, फिदिमदेखि काठमाडौँ त निकै टाढा पर्छ। दाई डेभिड शङ्कर दाई सायद काठमाडौँमै हुनुहुन्छ होला। तपाईँलाई चाहिँ उता बसेर गीत सङ्गीतमा
केही गरौँ, उतै बसेर सिकौँ, गीत रेकर्डिङ स्टुडियोदेखि लिएर सबै कुरालाई नजिक हुन्छ, दाईको एउटा हात पनि हुन्छ, त्यस्तो किसिमको केही लागेन उतै बस्ने रहर? सबैभन्दा ठुलो कुरा एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले. म मेरो सानैदेखि एउटा जस भित्री मन चाहिँ कस्तो भयो भने, मैले काठमाडौँमै गएर भन्दा पनि हुनसक्छ काठमाडौँमा यो साङ्गीतिक क्षेत्रमा हुने एउटा ज्ञान गुणका कुराहरू धेरै बटुल्न सकिन्छ, तर मैले चाहिँ अहिले युट्युबको जमाना छ, पाँच तरमै पनि बसेर एउटा दुःख गरेर युट्युबको मार्फत चाहिँ चिनिन सकिन्छ भन्ने उद्देश्यले नै पनि मैले पाँच तरमै बसेर पाँच तरलाई चिनाउनका लागि दुःख गरिरहेछु. त्यो पनि एकदम राम्रो कुरा हो, आफ्नो ठाउँबाट प्रयास गरेर यो ठाउँबाट राष्ट्रिय स्तरमा चिनिन सक्नु पनि ठुलो कुरा रहन्छ, त्यसको लागि त प्रयास निरन्तर गर्नैपर्छ. यो एकदम दुर्व सत्य कुरा पनि हो. आफ्नो ठाउँबाट चिनाउन सक्नुभयो भने, यदि गला कला छ भने पक्कै पनि चिन्न सकिन्छ. यो इन्टरनेट इमेलको जमाना छ होइन, संसारभर चिनिन पनि सकिन्छ. निकै राम्रो कुरा, निकै मिठो पनि बोल्नु हुँदो रहेछ होइन, मान्छे पनि उस्तै राम्रो, उस्तै मिठो गाउने, उस्तै मिठो बोल्ने. यति बेला हामी सुजनजीको फेरि अर्को एउटा गीत सुन्छौँ. भिडियोलाई कम्प्लिट रूपमा तपाईँको स्वर, सबै खाले गीत तपाईँको स्वरबाट लिएर आउने प्रयास रहन्छ हाम्रो. यति बेला सुजनजीको स्वरमा अर्को एउटा गीत सुनौँ है त. म आदरणीय दाई राजपाल राईकै आवाजमा सजिएको पूर्वेली गीत माथि परे धार्जे डाँडा भन्ने सुनाउन अनुमति चाहन्छु. माथि पर्यो धार्जे डाँडा, तल तम्बर दोभन, तल तम्बर दोभन, हो तल तम्बर दोभन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जौ कन्छी बिस्तारै छैन हतारा, जौ कन्छी बिस्तारै छैन हतारा. थ्याङ्क यू. कति मिठो गाउनुभयो होइन. मलाई चाहिँ तपाईँको स्वर सुनेर त एकदम त्यो स्मुथ के त्यो मखमली पारेको होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ होइन. तपाईँको घर परिवारमा को को हुनुहुन्छ, तपाईँले यसरी गीत गाइरहँदा उहाँहरूले चाहिँ के भन्नुहुन्छ, साथीभाइले के भन्नुहुन्छ, छरछिमेकमा के भन्नुहुन्छ तपाईँले यसरी गीत गाइरहँदा? सबैभन्दा ठुलो कुरा मान्छेको सल्लाह सुझाव हो. त्यसमाथि पनि मेरो अत्यन्त धेरै साथीभाइहरू आफन्तहरू हुनुहुन्छ. आफन्तहरूको प्रतिक्रिया सुन्ने हो भने मलाई एकदम जोस जाँगर लाग्छ कि तैँले एउटा पास्तरको ठाउँमा बसेर पास्तरलाई चिनाउनको लागि एकदम दुःख गरेर बसिरहेछस्, पास्तरकैबाट चाहिँ गर्ने प्रयास गरिरहेछु र पनि उहाँको सल्लाह सुझाव अनुसारको केही गर्नको लागि अलिकति राम्रै ठाउँमा, ठुलै ठाउँमा जानुपर्छ, यतिको सम्मान भएको मान्छेले पास्तरमा बसेर हुँदैन, काठमाडौँतिरै गरेर चाहिँ सङ्घर्ष गरेर गरियो भने एउटा राम्रो प्लेटफर्म पाइन्छ भन्ने एउटा सल्लाह सुझाव पनि दिनुहुन्छ. उहाँहरूले भनेको पनि एकातर्फबाट हेर्ने भने एकदम राम्रो, तर मैले चाहिँ पाँच तरमै बसेर पाँच तरबाटै चाहिँ केही गरौँ चिनाम, एउटा सानो ठाउँमा बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणको रूपमा पनि बनौँ भन्ने हिसाबले चाहिँ दुःख गरिरहेको छु. एकदम पाँच थर बसेर एकदम दुःख गरिरहनु भएको छ, गीत सङ्गीतमा लागिरहनु भएको छ निरन्तर. यसरी तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति समय भयो, या बच्चैदेखि गाउनुहुन्थ्यो के हो? बच्चैदेखि, म विगत 10 वर्ष अगाडिदेखि नै यो गीत सङ्गीतमा लागेको लागेको त के भन्नु, एउटा गुण त्यस्तै छ. धेरै समय अगाडिदेखि नै मैले यस क्षेत्रलाई अँगालेको छु. एकदम एकदम गुनगुनाउने मात्रै त हुँदै होइन, निकै मिठो गाउनुहुन्छ, यो दर्शकले पनि थाहा पाइसक्नु भएको छ. कम्तीमा एउटा कमेन्ट गरिदिनु होला सुजन शङ्करको लागि, कस्तो लाग्छ यहाँलाई सुजन शङ्करको स्वर? पक्कै पनि दर्शकले भन्नुहुनेछ, हाम्रो कमेन्ट पक्कै पनि पढ्नुहुनेछ सुजनजीले. अनि दाईले चाहिँ के भन्नुहुन्छ? दाईले मसँगै बस बाबु, मसँगै गरौँला, यताउता केही भन्नुहुन्छ कि यहीँबाट गर, मैले गर्ने सपोर्ट गरिहाल्छु, के भन्नुहुन्छ? सबैभन्दा ठुलो कुरा, योभन्दा अगाडि मेरो दाई डेभिड शङ्कर जुन छक्का पन्जा 3 जस्तो हिट फिल्म मुभीमा गाइसक्नु भएको छ, अब यहाँभन्दा अगाडि चाहिँ मेरो दादा आफै नै अलिकति असक्षम हो कि भन्ने गरिरहनु भएको थियो. अब स्ट्रगलिङको पिरियडमा हामी दुईजना नै गर्दाखेरि अलिकति चाहिँ समस्याहरू उत्पन्न हुने हो कि भन्ने पनि भयो. तर अहिले अब दाईको गीतहरू एकदम धेरै हिट भइसके पछाडि चाहिँ बिस्तारै गर्दै गर तैँले आफ्नो ठाउँबाट, त्यस पछाडि म के इस्टाब्लिस भइसकेपछि मलाई मान्छेले चिनेपछि अनि तँलाई मैले चिनाउने हो, मैले मलाई नै नचिनिकन तँलाई चिनाउन अलिकति गाह्रो हुन्छ भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू दाले दिनुहुन्थ्यो. त्यो आफैमा एउटा क्षमता त चाहिन्छ, सोर्स फोर्सले भन्दा पनि होइन, आफैले केही गरेर चिनाउन सक्यो भने पक्कै पनि एक दिन सफल हुन्छ. हामी दर्शकलाई के जानकारी दिन चाहन्छौँ, कोही चलचित्र निर्माताहरू पनि हेर्दै हुनुहुन्छ भने, तपाईँले एकदमै लामो समयपछि डेभिड शङ्करलाई चिन्नुभएको छ, निकै लामो समय सङ्घर्ष गरेपछि बल्ल डेभिड शङ्कर
शङ्करका केही गीतहरू सुनिन थालिएको, धेरै गीत त गाइसक्नु भएको छ हामीलाई थाहा छ। सुजन शङ्करको पनि स्वर एकदमै मिठो छ, तपाईँले एकपटक मात्रै चान्स दिनुभयो भने पक्कै पनि तपाईँलाई सन्तुष्ट तुलाउनुहुनेछ हामी विश्वास दिन चाहन्छौँ। र सुजन शङ्करको स्वर सुनेर यहाँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। तपाईँको आफ्नै एल्बम चाहिँ आएको छ कि छैन? मेरो एल्बम भन्दा पनि मेरो कलेक्सन गीतहरू चाहिँ छ, कलेक्सन गीतहरू छ, बजारमा आइसकेको छ। बजारमा त्यो तिम्रो यार्लिङ हेर माई डार्लिङ भन्ने भिडियो सार्वजनिक भइसकेको छ। अरू गीतहरूको चाहिँ म भिडियो बनाउने प्रयासमा छु, भिडियो बनाउने प्रयासमा हुन्छ। तपाईँको यो बजारमा आइसकेको गीत अथवा आउँदै गरेको कुनै गीतमध्ये एउटा गीत सुनाउन। बजारमा आइसकेको गीतै म सुनाउन चाहन्छु, अरू एक्सक्लुसिभ हुन पनि सक्छ होइन? हजुर हजुर, तिम्रो यार्लिङ भनेर चाहिँ युट्युबमा हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। यसको शब्द सङ्गीत मैले स्वयं आफैले गरेको छु र यो भिडियोमा फिचरिङ गर्नुभएको छ छमछमी सिजन 3 विजेता सरोज प्रजा र टप 5 केबीका खत्री, साथै लिटल प्रिन्स एन्ड प्रिन्स चिन्नु हुने मेरा आदरणीय भाइहरू आयुष र अंशु गुरागाईहरू हुनुहुन्छ। म थोरै यो गीत हजुरहरूलाई सुनाउन गइरहेछु। तिम्रो यार्लिङ हेर माई डार्लिङ कति राम्रो, तिम्रो यार्लिङ हेर माई डार्लिङ कति राम्रो, तिम्रो हेराए तिम्रो हेराए तिम्रो हेराए बोलाए झनै राम्रो, तिम्रो हेराए बोलाए झनै राम्रो, तिम्रो यार्लिङ हेर माई डार्लिङ कति राम्रो, तिम्रो यार्लिङ हेर माई डार्लिङ कति राम्रो, तिम्रो हेराए तिम्रो हेराए बोलाए झनै राम्रो, तिम्रो हेराए बोलाए झनै राम्रो। थ्याङ्क यू। निकै मिठो गीत। यस्तो गीतहरू गाइरहँदा तपाईँलाई विभिन्न खाले इन्टरनेसनल फ्रेन्चाइजहरू नेपालमा आइरहेको छ, नेपाल आइडल, द भोइस अफ नेपाल यही वर्षबाट सुरुवात भयो, निकै चर्चित रियालिटी सोहरू नेपालमा आइसकेको छ। तपाईँलाई चाहिँ ती प्लेटफर्ममा गएर आफ्नो प्रस्तुति राखौँ के कस्तो हुँदो रहेछ जाउँ जस्तो लागेन? बिल्कुलै, तपाईँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो। भोइस अफ नेपाल, नेपाल आइडल जस्तो एउटा बिग रियालिटी सो अर्थात् बिग प्लेटफर्म भएको सोहरूमा जान त बिल्कुलै गाउने मान्छेहरूलाई जसलाई पनि रहर हुन्छ, तर रहर भएर मात्रै हुँदैन, त्यसमा जानको लागि आफू सक्षम छौँ या छैन। अब गएर तपाईँको एक दुईवटा राउन्ड पार गर्ने गरेको मात्रै त के जानु होइन, गएर अलिकति एउटा प्लेटफर्ममै उभिने किसिमको चाहिँ सक्ने हुनु पऱ्यो हो। त्यसको लागि चाहिँ मैले अहिलेसम्म सोच चाहिँ बनाएको हो, तर अलिकति आफू क्यापेबिलिटी नभएको हो कि भन्ने हिसाबले चाहिँ सङ्घर्ष गरिरहेको छु। हुनसक्छ नेपाल आइडल 3 चाहिँ अर्थात् द भोइस अफ नेपाल 2 चाहिँ जान सक्छु। पक्कै पनि मैले त्यही भन्न लागेको थिएँ तपाईँलाई, पक्कै पनि नेपाल आइडल 3 अथवा द भोइस अफ नेपाल 2 चाहिँ पक्कै देख्न पाइयोस्, हामीले पनि सपोर्ट गर्न पाइयोस् फुल्ली रूपमा होइन। तपाईँ यो सिजनको चाहिँ कसको सपोर्टर हुनुहुन्थ्यो नेपाल आइडल सिजन 2 कुरा गर्नुपर्दा, भर्खरै मात्र सकिएको छ? नेपाल आइडल सिजन 2 म चाहिँ सुमित पाठकजीको एकदम धेरै फ्यान पनि थिएँ, एकदम राम्रो पनि गाउनुहुन्थ्यो उहाँले, हरेक किसिमले उहाँलाई राम्रै नै जजमेन्ट गरेको थियो मैले चाहिँ। भोटिङ गर्न कन्जुसाई त गर्नुभयो, भोटिङ पक्कै पनि गर्नुभयो होला। एकदमै भर्सटाइल गायक सुमित पाठक, मैले पनि नेपाल आइडलको सम्पूर्ण एपिसोड कुनै पनि एपिसोड नछुटाइकन हेरेँ, एकदमै प्रतिभाशाली कलाकारहरू जन्मिसक्नु भएको छ नेपाली आइडल सिजन 2 3 यहाँलाई देख्न पाइयोस्, यहाँका साथीहरूसँगै तपाईँलाई पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा सफल नक्षत्रको रूपमा हामीले पाउन सकियोस्। हामी अन्तिम अन्तिममा पनि छौँ, विशेष त तपाईँको स्वरलाई नै दर्शकहरू सामु लिएर आउने हाम्रो प्रयास थियो। हामी पूर्वी नेपालको यात्रामा हिँड्दै गर्दा फितिममा तपाईँसँग भेट भएको छ, निकै खुसी लागेको छ। तपाईँको स्वरमा अर्को एउटा गीत सुन्छौँ, मिल्छ भने कुनै पप गीत पनि सुनौँ होइन, दर्शक पप गीत सुन्न चाहने दर्शक पनि पक्कै पनि हुनुहुन्छ, एउटा मिठो पप गीत सुनाइदिनु होला। हुन्छ, पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो भन्ने एउटा गीत म सुनाउन गएको। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, किन किन तिम्रो माया शङ्ख लाग्न थाल्यो, पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, किन किन तिम्रो माया शङ्ख लाग्न थाल्यो,
पूर्णिमाको चन्द्रमा लाहे। निकै मिठो गाउनुभयो। अब हामी यो भिडियोको तपाईँको प्रतिभालाई फोकस नेपालको भिडियोसम्म लिएर आएका छौँ र अन्तिम अन्तिम प्रहरमा पनि छौँ। तपाईँको दाई डेभिड शङ्कर दाईले गाएको गीत थियो चलचित्र पञ्चेबाजाबाट, मैले पनि सेयर गरेको थिएँ त्यो गीत केही समय अगाडि फेसबुकमा जब रिलिज भएको। निर्माताहरूसँग केही टच पनि थिएँ, त्यो कारणले गर्दा मैले त्यो गीत सेयर गरेको थिएँ र मलाई पर्सनल कुरा गर्नुपर्दा निकै मन परेको थियो घिन घिन मादल त्यो गीत। यो गीत सुन्छौँ र हामी छुट्टिने तर्खरमा पनि हुन्छौँ है त। हस्, थ्याङ्क यू भेरी मच। अन्तिममा जाँदा जाँदै दर्शक महानुभावलाई एउटा पञ्चेबाजा नेपाली मुभी पञ्चेबाजा घिन घिन मादल भन्ने गीत आदरणीय दाई डेभिड शङ्करको आवाजमा सजिएको गीत हजुरहरूलाई थोरै सुनाउन गइरहेछु। घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर, घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो, पर्नु पर्यो पीर, आहै लरीबरी, आहै लरीबरी, आहै लरीबरी, खोज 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 दोभानैमा खोज, हराएको तिम्रो दिल ओ भानुमा खोज, आहै लरीबरी, आहै लरीबरी, आहै लरीबरी। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। आज हामी फिदिमबाट निकै प्रतिभाशाली व्यक्ति, निकै मिठो स्वरका धनी सुजन शङ्करसँगै यो भिडियो प्रस्तुत गरेका थियौँ। निकै मिठो स्वरमा गीतहरू सुनाइसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ, कमेन्टहरू सुजनजीले पढ्नुहुनेछ। केही सुधार्नुपर्ने पक्ष छ भने भनिदिनु होला। कोही जानकार व्यक्ति पनि हुनुहुन्छ, सबैजनाले हेर्दै हुनुहुन्छ। यो भिडियो रातिको समयमा, साँझको समयमा खिचेका थियौँ। केही कमी कमजोरी भयो भने यहाँसँग क्षमा चाहन्छौँ। आजलाई भने हामी दुईजनै छुट्टिन्छौँ। धन्यवाद।